सो तराई बाजी एकैचोटि हिमाल आज एन्ड हेर्न पाएछ यो के छ यो यस्तो राम्रो लोकेसन छ आहा कति पो राम्रो दरबार च्याउ चाहिँ च्याउ हुन्छ हाम्रो वर्षाको फुल्छ अनि त्यो हो टमाटर माडे रङ्गाई माछा हो तिम्रो माछा यति हो 5-10 मिनट 5-10 मिनट You cannot reap what you never did sow. You cannot learn what you never won't know. कहाँ हो फेरि हाँ जाएको त घर जाऊ कस्तो इग्नोर गरे यार लास्ट इग्नोर गरिदियो यार In this house of cards. In these lonely hearts. के हो क्षति गाजिर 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 गाउँ अपी गाउँपालिका अपी हिमाल खोइ हामी पनि खाउँ हामीलाई पनि भिटामिन चाहिएको छ अहिले यस्तो हिँडेर कहिले नखाएकोलाई लाग्छ है च्याप हुन्छ यस्तो जुस यस्तो मस्त हुन्छ यही छु त के रहेछ नाम सो फाइनली हाम्रो डेस्टिनेसन छेत्री गाउँको प्रवेशद्वार यो हो ल हामीले प्रवेश गरेर आज दुईजना पछाडि हुनुहुन्छ एन्ड दिस इज आवर यहाँको ट्रेडिसनल गेट छेत्री प्रवेशद्वार ओके
इट्स ब्युटिफुल छेत्री गाउँ तपाईँहरूलाई हार्दिक स्वागत गर्दछ उचाइ 2930 मिटर यसलाई टाउकै लग्दिन हुन्छ अनि यो माथिको थियो नि त्यो हिमाल हजुर धरमघर ए धरमघर हो त्यो यो माथि छ नि त्यो अलिअलि पाखा पाखा देखे हजुर हजुर धरमघर त्यो ए धरमघर त्यही त पछि गयो भने बिर्सिहालिन्छ कि हाम्रो कमलेश धामी सरको घरमा यस्तो मजाको बनाउनु भएको छ छेत्री दार्चुलाको अन्तिम गाउँ होइन त अन्तिम त्यो कट्यो भने सुरमा सरोवर त्यो कट्यो भने तलतिर ठणिउलो लाग्छ त्यो पछाडि बिरवटा त्योभन्दा माथि अलि सुरमा सरोवर सुरमा सरोवर यहीँबाट हुनु है सुरमा सरोवर जाने जाने बाटो चाहिँ यही बाटो हो ए सिधा त्यो धरमघर हुन्छ है त्यो कति दिन भन्नाले कति लाग्छ यहाँबाट बिरवटादेखि धरमघर सुरमा सरोवर तपाईँहरूलाई कति लाग्छ 2 दिन लाग्छ हामीलाई तपाईँहरूलाई 2 दिन भने चाहिँ हामीलाई चाहिँ अलिक 3 कि 4 बनाउनु पर्ने जस्तो छ 3 दिन लाग्छ बिचमा गाउँहरू छ बिचमा त त्यसो गाउँ त छैन अलि त्यो कलागडा तातिर के बकरेहरूको डेरा हुने के ए हजुर हजुर गोठहरू गोठहरू त्यही हो त्यहीमै बस्न पाइन्छ ए के छ सुरेश भाइ माथितिर लाग्ने हो कि अहिले त गाह्रो होला भुटानमा त होइन अहिले त गाह्रो हुन्छ जान गाह्रो हुन्छ होला अहिले किनकि त्यो माथिबाट पानीको शीतहरू खसिहाल्छ त्यो ठ्याक्क हुन्छ नि हजुर त्यो पग्लिहाल्छ त्यो थोपा खोज्छ ए अझै हिमपात भइदियो भने त फेरि हिउँ आइदियो भने त गाह्रो हुन्छ होला फेरि अब बाटोमा पुरै पानीको पल्ट छ यहाँतिर माथितिर ए जाने बेला ल कमलेश सर धन्यवाद हजुर सर मोटा नहीं बहुत मोटा ठुला चुलाले तीन पानी तताउने अलग्गै डब्बा हुन्छ र तीन रेगुलर पानी राख्छ आफै तात्छ के डर लाग्यो कि डर वहाँ यति डर मैले त उयोमा त कतिको पाकिदियो खाना पाकिदियो 10 जना ए हैन को रहेको यो चारैतिर उभियो यो ताप बाहिर अन्नाइ भिपाउने के त्यो त कति 35-40 हजार रुपैयाँ पढाउँछ त्यति ओभर हुन्छ 35-40 हजार रुपैयाँ पढाउँछ ठीक छ बताइए तय अफरले हुनाले पुरा यहाँ राज के भने मूर्ति वाला चुला पारे